माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आर्थिक वर्ष 2079-80 को राजस्व र पेयको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहन्छ। माननीय सदस्यहरू, यो छलफलमा राजस्व र पेयको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल मात्र हुने र विस्तृत मन्त्रालयगत कार्यक्रम र योजनाका बारेमा पछि छलफल गर्ने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले माननीय सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। वक्ता माननीय सदस्यहरूले आफूलाई निर्धारण गरिएको समय भित्रै आफ्नो भनाई राखिदिन हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री सुरेन्द्र प्रसाद पाण्डेलाई छलफलमा भाग लिन समय दिन्छु। समय 35 मिनट। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 79-80 को यो बजेट माथिको राजस्व आय व्ययको यो माथि बजेट माथिको छलफलमा म उपस्थित भएको छु। सबभन्दा पहिला त सम्माननीय सभामुखलाई धन्यवाद दिन्छु समयको लागि। भर्खरै विमान दुर्घटनाबाट मृत्यु हुने 22 जना व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यदि दुःखद घटना हो, बजेटमाथि छलफल गरिरहँदाखेरिमा एउटा प्रश्न अहिले उठेको देख्छु म। राम्रो भन्ने नै केही नदेख्ने बजेटमा सबै गाली मात्रै गर्ने, त्यसका बारेमा पनि म के भन्न चाहन्छु भने केही चिज भएको होला, तर सरकार पक्षले के देखेन भने जस्तो तलब बढायौँ 69 दोस्रो यो वृद्ध भत्तालाई 68 वर्ष झार्यौँ नि, मैले के भन्ने गर्छु भने वृद्ध भत्ता जतिसुकै कुरा गरे नि यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाईँ 68 झार्नुहोस् 58 झार्नुहोस् केही फरक पर्दैन, किनभने जनयुद्धमा हाम्रो दाबी पुग्दैन, राष्ट्रिय मेलमिलापमा पनि हाम्रो दाबी पुग्दैन, त्यो काङ्ग्रेसको दाबी पुग्छ। काङ्ग्रेसले भन्यो अथवा त्यस बेला राजाराम मेरो चाहिँ हाम्रो चाहिँ घाँटी जोडिएको छ भन्यो, त्यो नीतिले नेपालमा परिवर्तन ल्यायो। पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाइँ गरौँ, परिवर्तन गरौँ, यसमा कहिले पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि, यो मेलमिलापमा जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ, एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्, त्यस कारण केही फरक पर्दैन। तर 70 तपाईँले आफैले पनि 5,000 पुर्याउँछु भनेर चाहिँ हिजो चाहिँ घोषणापत्रमा बोले होइन र 5 पुर्या भए त अझ राम्रो हुन्थ्यो नि, किन गर्नु भएन? त्यसमा चाहिँ बरु गुनासो छ। अब त म बजेटतर्फ जाँदाखेरिमा सङ्कट एकातिर छ, बजेट अर्कोतिर छ। कहीँ जति खोजे पनि मैले चाहिँ के भने अहिलेको सङ्कटतर्फ यो बजेट प्रवेशै गरेन। यसले यता पनि चुनाव र उता पनि चुनाव मात्रै देख्यो, अस्तिको चुनाव र आउने चुनाव मात्रै देख्यो, चुनावकै छुनुमुनि मात्रै मैले बजेटमा देख्ने गर्छु। त्यस हुनाले त यो चाहिँ अहिले मैले सुनि पनि रहेको छु, अब तुरुन्तै यो गठबन्धन चाहिँ चुनावमा जाँदैछ अरे भनेर। अब गठबन्धन वास्तवमा गाह्रो पनि भएको छ यो सँगसँगै जानलाई। कङ्ग्रेसलाई छिटोभन्दा छिटो यो झुन्डिएका सबै गलगाँड यहाँबाट कहिले यहाँबाट चाहिँ यसको पिण्ड छुटाउने भन्ने छ। चुनाव भएदेखि यसको गलगाँड छुट्यो कि भन्नेमा छ। सतीदेवीको चाहिँ के भने अङ्गपतन भए जस्तो
चुनावपछि यी सबै चाहिँ के भने ती चाहिँ कसले हात खर्मा समातेको छ, कसले खुट्टा समातेको छ, ती सबै चाहिँ त्यहाँबाट सबै जानेछन्। कङ्ग्रेस एक सपनामा त्यसकै लागि प्रयास गरिरह मैले देखेँ। विकासरम बजेटतर्फ म जाँदाखेरि मैले भनिरहेको छु कि मैले देखिरहेको कुरा के हो भने सपोर्ट यत्रो डरको छ, तर पनि त तिमीहरूले यसरी ल्याथ्यौ भनेर दिएको पनि मैले यसभन्दा अगाडिको बजेटको बेलामा यसमा लिक देशमा वैदेशिक मुद्राको चाहिँ अभावको अवस्था थियो, सङ्कट हामीले बोकेका थियौँ, युक्रेन युद्धको अवस्था थियो, विश्वव्यापी र मन्दीको अवस्था थियो, त्यो पनि थियो। अनि अहिले यत्रो हामी विगत छ महिनादेखि यत्रा सङ्कटको बिचमा चाहिँ हामी यत्रा चर्चा गरिरहेका छौँ, त्यो चर्चासँग यो मेल खान्छ? केही पनि खाँदैन। करणमा जान चाहन्छ, अहिले विश्व भन्दा अमेरिका चाहिँ 7.5% मूल्य वृद्धिमा इन्फ्लेसनमा 40 वर्ष यताको सबभन्दा युरोपको 7%, चाइना चाहिँ अहिले ग्रोथमा चाहिँ एकदम कहीँ स्लो डाउन भएर 4.1% यो वर्ष जान्छ भनिरहेका छन्। युक्रेन युद्ध या चाहिँ अमेरिका ट्रेड वार उनीहरूको टोलरेन्स आदि जस्ता कुराले प्रोडक्सन नै यसको प्रभाव चाहिँ के पर्छ विश्व बजारमा, विश्व अर्थव्यवस्था, यौँ देशहरूले अहिले आफ्ना सामग्रीहरू चाहिँ के निर्यातमा रोक लगाएका छन्। अमेरिकाले संसारभरिमा रहेका अमेरिका ल्याऊ अमेरिका हाम्रो यो सङ्कट टार्नको लागि भनेर आह्वान गरिरहेको छ, र बेसी पैसा पनि हाम्रो देशमा लगानी गर्न सम्भावना दिएको छ, कहीँबाट पनि आउन सक्ने देख्दिनँ म। अनि यस्तो बेलामा हामीले बजेट बनाइरहँदाखेरिमा सङ्कटतर्फ कहीँ ध्यान पुगेको, भर्खरै भारतले चाहिँ के भने खाद्यान्नमा चाहिँ गर्यो, बजारमा झन् केन्द्र चाहिँ रसियाले मात्रै 30% चाहिँ गहुँको चाहिँ निर्यातमा चाहिँ खेल्दछ, 30% सेयर छ निर्यातमा, सनफ्लावरमा पनि त्यस्तै चाहिँ झन्डै अझ बढी रेसियोमा छ। यहाँबाट नआउने बित्तिकै अहिले यहाँले चाहिँ यो वर्ष यहाँ ठुलो लक्ष्य राख्नु, निर्यात चाहिँ म गर्छु भन्नु, यो वर्ष निर्यात गरेर निर्यातमा 1,83,73 अरब आयो भन्दा सोयाबिन तेल 40,35 करोडको, पाम आयल 37,97 करोड, 4,00,00,000 करोडको निर्यात, त्यो चाहिँ टोटल हाम्रो निर्यातको आधाभन्दा बढी रहेछ, 73,00,00,000 आधाभन्दा बढी छ। अहिले भर्खरै इन्डोनेसियाले के अरे पाम आयलको निर्यात रोक लगाएको छ, युक्रेन युद्धले सनफ्लावर अरू रोकेकै छ, सोयाबिन पनि रोकेका छन् अरू। अहिले भारतले यो वर्ष आफ्ना डोमेस्टिक इन्डस्ट्रीमा यिनै कुराहरूमा चाहिँ ट्याक्स घटाएको छ, नेपालबाट उता गयो या अरू देशबाट आयो भनेर आफ्नो ट्याक्स घटाएको छ, जस्तो पर्ने स्थिति, कच्चा पदार्थमा चाहिँ रकावट आयो भने अर्को वर्ष यी लोकहरूको बढ्छ कि घट्छ, कारखानै बन्द हुने स्थिति भयो भने के हुन्छ, अनि दुई गुणा चाहिँ अरू क्षेत्रबाट कहाँबाट तपाईँले बढाउनुहुन्छ, यो कुनै पनि आधार त मैले देख्दिनँ। अब तपाईँले के भन्नुभएको छ भने 3-4 वटा कुरामा सिमेन्ट, बिजुली, क्लिङ्कर र चाहिँ के भने यसमा चाहिँ म चाहिँ निर्यात बढाउँछु, 8% म सिमेन्ट क्लिङ्करमा चाहिँ इन्सेन्टिभ दिन्छु, त्यो इन्सेन्टिभ इन्डियाले दियो भने के हुन्छ, इन्डियन सिमेन्टमा पनि त्यो इन्सेन्टिभ दिएर चाहिँ नेपाल पठाऊ भनेर उसले कन्सेन चाहिँ गर्यो भने नेपालको सिमेन्ट चाहिँ फेरि चाहिँ कम्पिटेटिभ हुन्छ कि हुँदैन, यस साइडमा तपाईँले हेर्नु भएको छ कि छैन। जहाँसम्म बिजुलीको कुरा छ, बिजुलीलाई चाहिँ यसलाई इन्डियाले चाहिँ इज अ पोलिटिकल इन्ट्रेस्टको प्रोडक्ट हो भन्ने गरेका छ, ऊर्जा एनर्जी इज द प्रोडक्ट अफ द पोलिटिकल इन्ट्रेस्ट, यो स्ट्राटेजिक प्रोडक्ट हो, यसमा हामीले तोकेको आधारमा मात्रै हुन्छ भनिरहेको छ, र त्यसमा अहिले भर्खरै हामीले 39 मेगावाटको लास्ट इयरदेखि फुलेखानी र चाहिँ के अरे त्रिशुली र चाहिँ देवीघाटबाट चाहिँ 39 मेगावाट हामी निर्यात गर्दथ्यौँ, अर्को वर्षलाई हामीले 325 अरब भनेर भर्खरै प्रधानमन्त्रीजी जाँदाखेरिमा चाहिँ सहमति भएको छ, तर त्यो कुन चाहिँ हो भनेर आइडेन्टिफाई नभएसम्म त्यो बिजुली लिने ठेगान छैन, किन भन्दा इन्डियाले भनिरहेको छ भारतको लगानी वा नेपालको लगानीमा बनेको मात्रै बिजुली म किन्छु अरू किन्दिनँ भनिरहेछ, त्यसो भए यो चाहिँ बिजुली निकासीमा पनि कति सहजता प्रदान हुने हो थाहा छैन, उसले त्यो रोक लगाइदियो भने यो बिजुली पनि जान सक्ने अवस्था छैन।
39 मेगावाट जो आज पनि बेचिरा छौ भोलि पनि त्यसैमा सीमित हुनु पर्ने स्थिति छ त्यसकारणले अहिलेका यी जुन गम्भीर जो विश्वव्यापी जुन खडा भएका चुनौतीहरू छन् त्यो चुनौतीलाई यसले कतै पनि ख्याल नगरिकन अर्को वर्षको चाहिँ ग्रोथ टार्गेट चाहिँ म 8% पुर्याउँछु र इन्फ्लेसन चाहिँ म 7% मा राख्छु भनेर भनेको छ मैले यस बीचमा विभिन्न निकायहरूसँग पनि छलफल गरेँ 7% टार्गेटमा चाहिँ इन्फ्लेसन मूल्य वृद्धि रोक्न सकिन्छ कि सकिँदैन भन्दा 7% भन्ने बित्तिकै अर्को साल राष्ट्र ब्याङ्कले चाहिँ कडाईको नीति लिनुपर्छ पर्दैन र भएर राष्ट्र ब्याङ्क सोर्सले भन्छ तपाईँ एक्सपेन्सनरी बजेट बनाउने विस्तारकारी फुलाएर ल्याउने अनि राष्ट्र ब्याङ्कमा पैसा छैन डलर छैन त्यसपछि उसले चाहिँ सङ्कुचन गरेर चाहिँ के भने पोलिसी आयो भने 7% होइन कि 1 digit 9+ राख्न सक्यौँ भने मात्रै पनि धेरै ठुलो कुरा हुन्छ नभए 2 digitमा जान्छ अर्को सालको मूल्य वृद्धि भनिरहेका छन् त्यस हुनाले तपाईँको यो प्रस्तावसँग कहीँ पनि किनभने पर्सिदेखि नै यो कुरा के हुन्छ भन्दा यस वर्षको हाम्रो डलरको मैले हेरेको अहिले 9 करोड 61 अरब डलर चाहिँ रिजर्भ छ 270 अरब के अरे 2 अरब 70 करोड चाहिँ साउनदेखि अहिलेसम्म हाम्रो डलरको डिपोजिट घटेको छ हरेक महिना 12 देखि 15 करोड डलर चाहिँ घट्दैछ यसले के सङ्केत गरिरहेको छ भन्दा निरन्तर डलरको चाहिँ के भने रिजर्भ घटिरहेको छ त्यो डलरको चाहिँ रिजर्भ घटिरह्यो भनेदेखि हाम्रो आयात क्षमता घट्नेछ हामीले फरेन करेन्सी दिन सक्दैनौँ तपाईँले फरेन करेन्सी दिनुभएन भने 12 खरब 40 अरबको चाहिँ रेभेन्यू कसरी कलेक्ट गर्नुहुन्छ 12 खरब चाहिँ 40 अरबको रेभेन्यू कलेक्ट गर्नको लागि अब चाहिँ इम्पोर्टलाई चाहिँ जति पनि इम्पोर्ट गर भएर छोडिदिनुपर्छ कि पर्दैन प्राइभेट सेक्टरलाई अनि तपाईँ डलर कहाँ दिनुहुन्छ अनि पर्सिदेखि राष्ट्र ब्याङ्कले के भन्नेछ भन्दा म डलर दिन सक्दिनँ भन्ने बित्तिकै आयात कटौती हुनेछ तपाईँको राजस्व पनि टाइटाइ फिस हुन्छ यो पैसा उठ्न पनि सक्दैन त्यसो हुने बित्तिकै तपाईँको बजेटको लक्ष्य कतै भेट हुँदैन तपाईँले केही पैसा त बाँड्ने कुरा गरौँला केही कुरा गरेर चुनावमा प्रभाव पारौँला भन्नुभएको छ तर अर्को सालमा जाँदा नजाँदा त टाउकोमा हात लाएर बस्नुपर्ने र अर्थतन्त्र धाराशाही भयो भएर श्रीलङ्काको जस्तो दशा चाहिँ हामीले देख्न नपरोस् त्यस्तै खालको एउटा परिस्थिति उत्पन्न नहोस् म यहाँहरूलाई सुझाव दिन पनि चाहन्छु ग्रहण गर्नुहोस् राम्रो हुन्छ देशको लागि गर्नु भएन केही छैन यहाँहरूले खर्च कटौती गर्ने अनावश्यक कोष नराख्ने के गर्ने साना आयोजनाहरू तल ट्रान्सफर गर्ने तर सँगसँगै नयाँ कोष खडा गर्नुभएको वित्त खडा गर्ने कुरा यही कुरा कालदेखि हामी राष्ट्र ब्याङ्क 12 अरब थिएन अहिलेसम्म पनि पैसा दिनको लागि सरकारको पैसा हो र यो त सञ्चयकर्ताको पैसा हो सञ्चयकर्ताको पैसा तपाईँ कसरी दिन सक्नुहुन्छ 1 करोड र 50 लाख चाहिँ पालिकाहरूले चाहिँ लगानी गर्न सक्छन् भनेको छ पालिका र नगर चाहिँ पालिकाहरूलाई तपाईँले निर्देशन गर्न सक्नुहुन्छ यसमा पैसा हाल त्यसमा पैसा नहाल भनेर त्यो त सम्भावनै छैन किन उनीहरू आफ्नो स्वायत्त ढङ्गले उनीहरूको आफ्नो बजेट पारित गर्ने आफ्नो प्रक्रिया छ उनीहरूको परिषदले बजेट पास गर्दछ अनि यहाँको बजेट तपाईँले चाहिँ यता लैजा उता लैजा भन्न सक्नुहुन्छ र यो कन्डिसनल तपाईँको फन्डिङ त होइन नगरपालिकाको कोष त त्यस कारणले यो पनि मैले त्यो कोषमा जम्मा हुने स्थिति देख्दिनँ यो एक प्रकारको ललिपप जस्तो मात्रै देख्छु म यति पैसा दिन्छु भनेर चाहिँ कागजमा बताइदिने अब त्यस्ता धेरै कुरा तपाईँले ल्याउनु भएको छ बजेटमा अर्थमन्त्रीले म यसो हेर्छु म त धेरै खुसी भएँ म त यसो कता नाम पनि सुने चिताउन अब एक घन्टामा पुग्ने भयो भनेर फिलिली जाने भइयो भनेर अनि यसो हेर्छु पैसा कहाँ छ भनेर हेऱ्या त पैसा त केही पनि रहेछ निजी क्षेत्रले बनाउनेछन् अनि मैले यसो सम्झेँ कुशकुमार जोशी त्यो म मन्त्री भएको बेलामा यता र उता हल्लिँदै आएको पछि उहाँ के भन्न थाल्नुभयो भने डिपिआर बनाउनु भने पैसा देऊ न सरकारको भन्न थाल्नु कुलेखानीको चाहिँ र चाहिँ भीमफेदी सुरुङको लागि उहाँलाई दिया होइन र आज कहाँ पुग्यो त्यो परियोजना कहीँ सुरु भएको छ अनि प्राइभेट सेक्टर जसलाई तपाईँले 1 करोड ऋण दिन सक्ने अवस्थामा ब्याङ्क छैनन् अब प्राइभेट सेक्टरले चाहिँ एक्सप्रेस वे बनाउनेछ तपाईँले यतिसम्म पनि हेर्नु भएन कि 2-2 एक्सप्रेस वे सगरमाथा पुर्याउने कुरा गर्नुभयो एउटा मन्त्रालयले एउटा माग गरेर पठायो पर्यटन मन्त्रालयले अर्को मन्त्रालयले अर्को गर्यो ती दुइटै कहीँ भेट छैन यतिसम्म पनि नहेरिकन यो बजेट आज
दुईटा एक्सप्रेसवे चाहिँ 2 घण्टामा चाहिँ सगरमाथा फेदीमा पुग्ने एक्सप्रेसवे चाहिँ तपाईले यो वर्ष बनाइदिनी भन्नु भएको छ अब अर्को साल त हामी सगरमाथा चाहिँ के भने त्यो एक्सप्रेसवे एउटा पुग्न पाउने भयो भन्ने लाग्यो यसो हेर्छु पैसा त केही पनि छैन अनि एस्ता कल्पना बाडेर भोट आउँछ होला भनेर सोच्दा खेरिमा पर्सि देखि त फेरि मान्छेले मुड्की लिएर चाहिँ मुड्की शास्त्री हुन सक्छ नि त किन यसो भन्यो किन गरेनौ भनेर त्यसकारणले तपाईले त्यसमा पनि मानिसलाई खासगरी जनता ढाट्ने कुरा गर्नुभयो भन्ने मलाई लाग्छ अब खर्च कटौती गर्ने भन्नु भएको छ 225,900 चाहिँ के भने स्वयंसेवक चाहिँ तीन हरेक पालिकामा 300 को दरले चाहिँ नियुक्ति गर्नु भएको छ त्यसको पैसा कहाँ जान्छ कुन सोर्सबाट हुन्छ पालिकाले खर्च गर्ने या संघीय बजेटबाट जान्छ संघीय बजेटबाट जान्छ भने कुन त्यो पैसामा कति पैसा जान्छ कति अरब रुपैयाँ खर्च हुन्छ या पालिकाहरूले खर्च गर्ने हो भने पालिकालाई तपाईले चाहिँ आर्थिक बर्डन चाहिँ लाद्न पाउनुहुन्छ तपाईले मान्छे नियुक्ति गर्ने अनि त्यसपछि अनि पैसा चाहिँ के भने पालिकाले तिर्ने गरी चाहिँ भरण पोषण उले गर्नुपर्ने गरी यो लोड थाम्न पाइन्छ यो केवल चुनावमा चाहिँ के भनेदेखि यी 300 मान्छेहरू चाहिँ चुनाव प्रचारक बनाउन खोज्नु भएको त होइन त्योभन्दा त यसले केही पनि देखिँदैन अब यो न दिगो छ न यसको कुनै सोर्स छ मैले केही पनि देखिनँ अब कैयौँ योजनाहरू थप्नु भएको छ कैयौँ योजना तपाईँले छोडिदिनु भएको छ पोहोर सालको जस्ता जस्तै टिप्नु पनि भएको छ कैयौँ योजना चाहिँ फेरि नयाँ नयाँ टिपेर देखाइदिनु भएको छ जुन कुराको कार्यान्वयनको कुनै गुन्जासै छैन जसको लागि पैसाको कुरा पनि छैन केही पनि छैन र इन्डक्सन चुलो मैले देखेँ तपाईँको अर्को चाहिँ के भने आश्वासन मलाई सम्झना छ केही समय अगाडि एउटा छलफलमा स्वयं अर्थमन्त्री र हाम्रो वर्षमानजी पनि हुनुहुन्थ्यो मान्य वर्षमानजीले इन्डक्सन चुलो दिनु पऱ्यो भन्नुभयो अर्थमन्त्रीले नै भनेको शब्द सम्झना छ मलाई त्यो दिनको लागि त 5 खरब बराबरको चाहिँ पूर्वाधारमा चाहिँ खर्च गर्नुपर्ने छ अहिलेको पूर्वाधारले मान्दैन अनि आज 15 दिनको बिचमा चाहिँ तपाईँको यो चाहिँ कहाँबाट पूर्वाधार जडित हुने भयो यसको जवाब तपाईँसँग छ अनि यो इन्डक्सन चुलो अहिलेको 20 युनिटको चाहिँ फ्री भएको चाहिँ मिटरबाट जडान हुन सक्दैन 15 एम्पायर कमसेकम पनि यसले कन्ज्युम गर्छ अनि धनीलाई पनि तपाईँले इन्डक्सन चुलो दिने कुरा गर्नुभयो गरिबलाई पनि गरिबको त घरमा तपाईँले 20 युनिट मात्रै छुट दिनुभएको छ यो धनी पोस्ने कुरा होइन र कसले प्रयोग गर्न सक्ने भयो यदि गऱ्यो भने पनि तपाईँले बाँड्नुभयो भने अरूले लगेर घरमा चाहिँ के भने उपहार पायो भनेर सजाएर राख्लान् अब हुने हैसियतवालाले प्रयोग पनि गर्लान् अनि यसमा के देखेँ मैले भने 60 लाख परिवारलाई तपाईँले इन्डक्सन चुलो बाँड्ने कुरा गर्नुभएको छ मैले इन्टरनेटमा वेबसाइटमा गएर हेर्दा 3,400 देखि 12,000 को चाहिँ इन्डक्सन चुलोको चाहिँ दाम हेर्दाखेरिमा न्यूनतम मैले न्यूनतम बेसमा राखेर 5,000 किन्नुभयो भने पनि 30 अरब रुपियाँ पर्ने रहेछ यो कतै चुनावमा फन्ड उठाउने खेलोमेलो त होइन यो तपाईँसँग पूर्वाधार छैन अनि इन्डक्सन चुलो बाँड्ने कुरा गर्नुहुन्छ यो धनीलाई पनि बाँड्ने भन्नुहुन्छ सबैलाई बाँड्ने कुरा गर्नुहुन्छ अब पहिला एकचोटि यो सिएफएल बल्बको पनि यस्तै चर्चा भएको थियो पछि रोकियो त यसैमा खरिद गर्ने र अनुचित लाभ लिने खालको कतै कुरा त होइन त्यस्तै अब तपाईँले क्यान्सर मृगौला रोगीहरूलाई 5,000 दिन्छु भन्नुभएको छ त्यो राम्रै कुरा हो विभिन्न बेलामा विभिन्न निकायले घोषणा पनि गरेका छन् तर मैले अहिले चाहिँ विभिन्न ठाउँमा हेर्दाखेरिमा अस्पतालमा क्यान्सरको के अरे डायलिसिस गर्ने मेसिनै छैन 6 महिना एक वर्षसम्म लाइन लागेर चाहिँ कुरेर बस्नुपर्दो रहेछ अनि त्यो तपाईँको 5,000 लिएर त्यो मान्छे त पहिल्यै मरिसक्छ अनि कसरी उपचार हुन्छ तपाईँले अहिले त म सम्पूर्ण मान्छेहरूलाई चाहिँ डायलिसिसको लागि चाहिँ फ्री पनि गर्छु डायलिसिसको औजार किन्छु भनेर भन्नु पर्थ्यो र सबैलाई फ्री दिनु पर्थ्यो तर त्यो गर्नु भएन अब कृषिमा 30% आयात कटौती गर्छु कुरा सुन्दा धेरै राम्रो लाग्यो यस वर्ष गएको वर्ष मात्रै 2 खरब रुपियाँभन्दा बढीको कृषि उत्पादन कृषि खाद्य वस्तु आयात भएको छ नेपालमा यो वर्ष के रहेछ भनेर मैले हेरेको लास्ट इयर चामल मात्रै 51 अरबको आयात भएको थियो अहिले नै 40 अरब नागिसकेको छ यो वर्ष पनि 51 भन्दा कम हुने छाँट छैन जबकि पछिल्लो समय यस्ता केही रेस्ट्रिक्सनका कुराहरू गर्दा गर्दै पनि र 15 अरब रुपियाँको मकै आयात भइसकेको छ 6 अरबभन्दा बढीको चाहिँ स्याउ आयात भएको छ र अर्को साल तपाईँले इमिडिएटली अर्को साल चाहिँ तपाईँले यो म यो चाहिँ घटाउँछु भन्नुभएको छ जबकि समस्या के छ भन्दा तपाईँ मल दिन सकिरहनु भएको छ मल पाइएको छ अहिले मल नपाउने अनि त्यसपछि कृषि उत्पादन बढाउँछु भन्ने मैले हिजो कृषि मन्त्रालयसँग सोधेँ तपाईँ मल दिन सक्ने अवस्थामा हुनुहुन्छ भनेर भन्दाखेरिमा हामीले अहिले चाहिँ केही मल चाहिँ आयात गर्दैछौँ अन द वे छ बाटामा छ कहिले आउने थाहा छैन भारतले हामीलाई 1.5 लाख मेट्रिक टन चाहिँ मल दिन्छु भनेको छ तर
अहिलेसम्म कुनै न चिठी पठाएछ न रेट पठाएछ. हाम्रो बाली लाउने बेला भइसक्यो. तपाईँलाई थाहा होला नेपालमा धानले धान हामीलाई करिब करिब 60 लाख मेट्रिक टनको आवश्यकता पर्छ. 48-52 लाख मेट्रिक टन हाम्रो चाहिँ उत्पादन हुने गर्छ. बाँकी हामीलाई चाहिँ आयात गर्नुपर्ने हुन्छ या चाहिँ पिठो ल्याउनुहोस् या गहुँ ल्याउनुहोस् अरूबाट हामीले मेन्टेन गर्नुपर्छ. त्यसमध्ये पनि 80% धान तराईमा फल्छ 20% पहाडमा फल्छ. बर्खे बाली धानले 80% योगदान गर्छ टोटल धानको. धान लाउने बर्खे बाली लाउने बेला भइसक्यो. अब कति दिन भयो तपाईँको बजेट पास हुँदा र सारा कुरा गर्दाखेरिमा यो चाहिँ किसानले चाहिँ मल पनि पाएको छैन. तपाईँले यो वर्ष 15 अरब रुपियाँ के अरे 12 अरब रुपियाँ सुरुमा बजेटमा छुट्याएको थियो मलको लागि, पछि 3 अरब रुपियाँ थप दियो, फेरि 12 अरब दियो, 27 अरब रुपियाँ त गइसकेको छ तर मल आएको छैन. तपाईँले यस वर्ष 15 अरब छुट्याउनु भएको छ, पोहोर सालभन्दा आधा छुट्याउनु भएको छ. आधा छुट्याउँछु र अनि डबल प्रगति गर्छु कृषिमा भन्नुभएको छ, त्यो कुरा पनि कहीँ मेल खान्छ र यो मेल खान्छ. मल नै नभइकन मलको चाहिँ पर्याप्तता बेगर पहिलो तपाईँसँग पैसा भएर पनि मल दिन सक्ने अवस्था छैन भने तपाईँले पैसा पनि कटौती गर्नुभएको छ. कसरी तपाईँले चाहिँ के भने कृषि उत्पादन बढाउनुहुन्छ, दुई गुणा पुर्याउनुहुन्छ अथवा 30% आयात रोक्नु रोक्ने कुरा गर्नुभएको छ, त्यो पनि न्यूनतम भन्नुभएको छ. अधिकतम त 100% पनि हुनसक्ने कुरा देखाउँछ. 5 वर्षमा तपाईँले व्यापार चाहिँ सन्तुलनमा ट्रेड चाहिँ इम्ब्यालेन्सेस कम्प्लिटली हटाउँछु भन्नुभएको छ. भनेपछि यी जस्ता कुराहरू केवल कल्पनामा, यो पहिला तपाईँले सम्झनु भएको छैछ. म चालु पुँजीगत खर्च हरेक महिना 10% दरले खर्च गर्छु. 2 महिना बर्खा भइगयो त्यो माइनस, बाँकी 10 महिनामा धडाधड चाहिँ 10% दरले खर्च गर्छु भन्नुभएको थियो. वर्षान्तमा पुग्ने बेलामा 33% तपाईँ अड्केर बस्नु भएको छ. यही कुरा हुने त होइन अर्को साल. अब अघि भनिहालेँ लघु वित्त कोषमा तपाईँको कुनै पैसा छैन. निर्यात के अरे डोमेस्टिक कर बढाउँछु भन्नुभएको छ. मैले यसो हेरेँ करमा पनि के समस्या मैले दिएँ भने देखेँ भने कर घटाउँछु भन्नुभएको छ. इलेक्ट्रिक भेहिकलमा तपाईँले अन्तशुल्क लगाउनु भएको छ. प्रिन्सिपल विपरीत कुरा होइन यो. अन्तशुल्क केमा लगाइन्छ भन्दा प्रदूषण गर्ने वस्तुहरूमा अन्तशुल्क लगाइन्छ, जसले गर्दा त्यसलाई डिस्करेज गर्नको लागि, निरुत्साहित गर्नको लागि, त्यस्तो प्रोडक्ट यहाँ प्रयोग नहोस् अथवा आयात कम होस् भन्नको लागि. इलेक्ट्रिक भेहिकलमा तपाईँले अन्तशुल्क लगाउनु भएको छ. 100 किलोवाट यो चाहिँ गाडीमा छ तपाईँले जो फ्री भन्नुभएको छ, के अरे त्यो कसको रहेछ भनेर मैले हेरेको, त्यो नेपालमा टाटा कम्पनीले मात्रै सप्लाई गर्नु रहेछ, अरू बाँकी गुज्राइन्छ. कतै यो टार्गेटेड चाहिँ के उता होइन, यो आयात त हुने होइन. अनि त्योभन्दा माथिकालाई तपाईँले रोक्ने कुरा गर्नुभएको छ र तपाईँ डोमेस्टिक चाहिँ के भने विद्युत बढाउने कुरा गर्नुहुन्छ तर इलेक्ट्रिक भेहिकलमा चाहिँ म चाहिँ बढी चाहिँ ट्याक्स लगाउने कुरा गर्नुहुन्छ, कहीँ मेल खान्छ र? त्यो त मेल खाने त मैले देखिनँ. त्यसै गरी मैले अर्को देखेँ, दलहनमा 20% अन्तशुल्क लगाउनु भएको छ, तेलहनमा 15% चाहिँ, अब दालमा तेलमा मिलहरूमा पनि तपाईँले चाहिँ अन्तशुल्क लगाउनु भएको छ. खाद्य चिजमा तपाईँले अन्तशुल्क लगाउने बित्तिकै अब बाहिरका प्रोडक्टहरू यहाँ आउँदाखेरिमा सस्तो पर्दैन, यसै त बाहिरको यो महँगीमा परिरहेको छ. तपाईँले यसमा एड गर्ने बित्तिकै बिस्कुट कुकिज पाउरोटीमा पनि तपाईँले यसपालि अन्तशुल्क लगाइदिनु भएको छ. जो खाद्य असाध्य यी चिजहरू चाहिँ नेपालमै बन्छन्, फेरि बाहिरबाट खासै आउँदैन. यस्ता वस्तुलाई तपाईँले के डिस्करेज गर्न खोज्नुभयो? राष्ट्रिय उद्योग र चाहिँ के भने चाहिँ कर चाहिँ यसरी बढाउँछु भन्नुभयो, आन्तरिक करबाटै देश चलाउँछु भने त तपाईँले यहाँका उद्योगलाई सुकाउने कुरा गर्नुभयो. त्यसै गरी अहिले अर्को मैले के देखेँ भने सेनिटरी प्याड यो केही घरानाले आयात गर्दो रहेछ. विगतमा पनि कतिपय चक्लेट ल्याएका कुरामा ठुलो विमति भएको थियो, आलोचना भएको थियो. अहिले हेरेको 6 अरब रुपियाँभन्दा बढी लगानी गरेर नेपालका चाहिँ 35 बढी चाहिँ सेनिटरी प्याड चाहिँ उत्पादन गर्ने कम्पनीहरूले नेपालमा उत्पादन गर्छन् र उनीहरूले थोरै मात्रामा निर्यात शुद्ध गर्न सुरु गरेका छन्। अब तपाईँले 90% फ्री भनेपछि नेपालका ती सबै चाहिँ कारखानाहरूलाई चाहिँ बन्द गरिदिन खोज्या होइन, अनि यसै गरी राष्ट्रिय उद्योग चाहिँ विकास हुन्छ. अब 10 करोड माथिको चाहिँ बिजुली खपत गर्ने कम्पनीहरूलाई चाहिँ मैले चाहिँ सहुलियत दिन्छु भन्नुभएको छ, 2-15% चाहिँ छुट दिन्छु भन्नुभएको छ. त्यस्तो कतिवटा कम्पनी छ मैले कृपया जान्न पाए हुन्थ्यो. यो पनि मैले सुनिरहेको छु एकाध कम्पनीको मात्रै छ. कृपया तपाईँले कम्पनीको नाम तोकेर यी यो यो बापत यी कम्पनीले लाभ पाउनेछन् भनेर यहाँ भनिदिनु भयो भने त्यो धेरै राम्रो हुने थियो. म त्यो कुरा माग पनि गर्न चाहन्छु. अब हदभन्दा माथिको जमिनलाई चाहिँ ऋण लिन पाउने के गर्ने के छुट दिने जस्तो पनि कुरा गर्नुभएको छ. पहिलो त यसको कुनै कानुनी कुरा चाहिँ निर्माण भएकै छैन.
त्यसका समस्याहरू छन्। कतै अब त्यसैमा व्यवसायीहरूलाई त यसले खुसी बनाएको पनि जस्तो पनि देख्छु, केही मान्छे यसबाट देख्छु, तर कतै यी चाहिँ जग्गावालाहरूसँग चाहिँ अब अनुमति लिने नाममा फेरि अर्को चुनावी फन्ड कलेक्सनको अर्को योजना त होइन यो, मलाई त त्यो पो लाग्न थालेको छ। हरेकमा जहाँ हेऱ्यो त्यहाँ हिसाब किताब गर्दै चुनाव मात्रै हेरेको जस्तो त म हेर्या त होइन। यदि यस्तो कुरा गर्नुभयो भने मलाई लाग्दछ तपाईँमाथि प्रश्नै प्रश्न सोझिनेछन् चारैतिरबाट, यसतर्फ ख्याल गर्नुहोला भन्ने मेरो चाहिँ आग्रह छ। तपाईँ जस्तो एउटा चाहिँ युवा मन्त्री हुनुहुन्छ, दाग लागेर जानुभयो भने त राम्रो हुँदैन नि, यसतर्फ ध्यान दिनुहोला भन्ने मेरो चाहिँ सल्लाह छ। अब त्यसै गरी अहिले कस्तो अवस्था छ भन्दा कैयौँ कुराहरू चाहिँ जस्तो यसपालि तपाईँले अर्को चाहिँ कुरा गर्नुभएको छ, म यसपालि मैले ऋण घटाएँ भन्नुभएको छ। कहिले हाम्रो नेपालमा ऋण दाबी गरेको जति ऋण आउने गरेछ, यस वर्ष कति ऋण आयो र कति अनुदान आयो? तपाईँले के लेख्नु भएको छ भन्दा बजेट वक्तव्यमा फागुन मसान्तसम्म जम्मा जमी कति 43 अरब त्यो पनि प्राप्त भएको छ र 1 अरब 16 अरबको प्रतिबद्धता आएको छ। तोकेको 63 अरब लिने भनेको अनुदान, ऋण 3 अरब 9 अरब लिने भनेको, आयो कति त भन्दा आएको तपाईँसँग के अरे 43-44 अरब आयो। अनि फागुन मसान्तसम्म अब कति लिनुहुन्छ? अर्को साल मैले घटाएँ भनेर 2 अरब 2 खरब 42 अरबको जो कुरा गर्नुभएको छ त्यो त पैसा आउँदै आउँदैन। मैले 62-63 देखिको 63-64 देखिको अहिलेसम्ममा अनुदान र चाहिँ ऋण फरेन वैदेशिक ऋण कति आएछ, कति भन्दा रहेछन्, कति आउँदो रहेछ बजेटको अन्तमा भएर हेरेको 40%भन्दा माथि छैन, बोलेको भन्दा आउने चाहिँ 40 less than 40% छ। एक वर्ष रहेछ 69-70-70 75% रहेछ त्यो त्यस वर्ष आएको, नत्र भने 40% आसपासमा छ। अनि तपाईँले 3 खरबमा मैले चाहिँ के भने 2 खरब 42 अरब मैले झारेँ भनेर, त्यो आउने नै पैसा होइन, तपाईँले के झारेर चाहिँ मुलुकलाई के कल्याण गर्नुभयो र? आउने बेलामा तपाईँले 1 खरब लिनुहुन्छ ऋण, त्यति पनि तपाईँले प्राप्त गर्न गाह्रो छ अहिलेको छाट हेर्दाखेरि। र अहिले तपाईँले 1 खरब 16 अरब चाहिँ प्रतिबद्धता आएको छ भने तर ऋण आएको छैन भन्ने बित्तिकै यो पैसा त आउनेवालै छैन, यो पनि यथार्थ फरक छैन। तपाईँले फर्केर त्यहाँ हेर्नु भने यो तपाईँको तथ्याङ्कले त्यो देखाउँदैन। र कर र गैर कर राजस्वको अनुपात पनि निरन्तर घट्दो छ। अहिले मैले यसैपालि हेरेँ 20.4% कर राजस्वको योगदान छ, 1.5% चाहिँ गैर कर राजस्वको योगदान छ। अर्थात् हाम्रा विभिन्न कर्पोरेसनहरूले दिने डिभिडेन्डहरू, लाभांशहरू जो सरकारलाई तिर्दछन् सरकारको लगानीका कर्पोरेसनबाट, ती या त प्रफिटमा छैनन् या प्रफिट उनीहरूको ओह्रालो लाग्दैछ, कैयौँलाई हामीले सरकारले पैसा दिनु परेको छ जसको कारणले हाम्रो लाभांश घट्दो छ, त्यसको योगदान घट्दो छ। दोस्रो, अरू केही पैसाहरू चाहिँ हाम्रो गैर करबाट आउँछ, जस्तो पासपोर्ट बेचेको पैसा, जस्तो यदि पासपोर्टको पैसालाई माइनस गरिदिनु भने यो 1.5%भन्दा पनि तल झर्छ, किनभने पासपोर्ट त हामीले मान्छे विदेश जानलाई प्रेरित गरेको गरै छौँ, त्यतातिर पठाएछौँ, त्यस कारणले मान्छे लाइन लिएर पासपोर्ट लिएको ल्याइन्छन्, चाहियोस् नचाहियोस्। तपाईँले स्वदेशमा रोजगारीको कुरा गर्नुभएको छ, पासपोर्ट लिनको लागि इन्करेज गरिरहनु भएको छ र अर्को साल पनि विदेश जानलाई चाहिँ प्रेरितै भइरहेछ, त्यस कारणले यसको केही योगदान त्यसमा होला, नत्र भने गैर कर राजस्व चाहिँ निरन्तर गर्दो छ। र अहिले एक केही समय अगाडि यहाँले के भन्नुभयो जस्तो लाग्छ भने शिक्षामा मैले चाहिँ शिक्षामा पैसै हाल्दैनन् मन्त्रीहरूले, किनभने त्यसमा पैसा आउँदैन, स्वास्थ्यमा हाल्या पैसा आउँदैन, कमिसन आउँदैन। तर तपाईँ पनि त्यहाँ बस्दा त शिक्षामा बढाउनु भएन, 11%भन्दा कम पैसा 10.9 95 90 भन्दा पैसा त तपाईँले हाल्नु भएन। अझ भन्यो भने उच्च माध्यमिक के अरे उच्च शिक्षाको हाम्रो जुन खालको एउटा गम्भीर एउटा कमजोर हालत छ, त्यो हालतलाई चाहिँ ध्यानमा राखेर तपाईँले बजेट छुट्याउनु भएकै छैन र के तपाईँले पनि त्यसमा कमिसन नदेखेर नछुट्याएको पैसा? तपाईँले त आफैले भन्नुभएको थियो, तपाईँ यति धेरै जिम्मेवार मान्छेले, म शिक्षामा बजेट बढाउँछु भनेर चाहिँ सङ्कल्प गरेको मान्छेले, म त आशा के गरेका थिएँ भने यसपालि शिक्षामा पक्का पैसा बढ्छ,
तपाईँलाई सम्झना होस्, मैले एकपटक अर्थमन्त्री हुँदाखेरिमा म बजेटको 20% शिक्षामा पुर्याउँछु भएर त्यस वर्ष 17% पुर्याएको थिएँ। बजेटको 17% थियो, त्यो घटेर अहिले 11% छ। त्यसपछि निरन्तर ओह्रालो लागेको छ। शिक्षामा पैसा नहालिकन समानता तपाईँले समाजवाद कसरी ल्याउनुहुन्छ? सबै गरिब मान्छेले अपर्च्युनिटी केबाट पाउँछन्? शिक्षाबाट पाउँछन्। जब हामी त्यसमा लगानी गर्दैनौँ, अहिले हाम्रो जनशक्ति छैन, राम्रो जनशक्ति छैन, कुनै कुरा गर्नको लागि पनि सबै हामीले चाहिँ विदेशबाट हायर गर्नुपर्ने स्थिति भने तपाईँले शिक्षामा किन चाहिँ लगानी बढाउनु भएन? मैले त बुझिनँ। लास्ट इयरभन्दा स्वास्थ्यमा पनि पैसा कटौती भएको छ, लास्ट इयरमा स्वास्थ्यमा पनि पैसा कटौती भएको छ। किन तपाईँको प्राथमिकता अर्कोतिर पऱ्यो? त्यस कारणले त्यो तपाईँले भनेका र तपाईँले गरेकै कुराको बिचमा चाहिँ ठुलो खाडल, ठुलो अन्तर मैले देखेँ। अर्को एउटा गम्भीर चिज मैले यहाँ चाहिँ बजेटमा भेटेँ, भायबिलिटी ग्याप फन्डिङ। भायबिलिटी ग्याप फन्डिङ भनेको के भने, कुनै प्राइभेट सेक्टरले आएर कुनै लगानी गर्यो, उसको लस भयो भने लस सरकारले पूर्ति गरिदिने, जति लस हुन्छ त्यति हालिदिने। अब ठुल्ठुला परियोजनाहरूमा फेक ढङ्गले चाहिँ परियोजना स्वीकृत गरेर चाहिँ मलाई चाहिँ भायबिलिटी मेरो चाहिँ यो योजना चलेन, म चाहिँ लसमा गएँ भनेर सबै पैसा चाहिँ के भनेदेखि सरकारसँग दाबी गर्न थाल्यो भने सरकार के टाटपल्टिँदैन? तपाईँ त्यो दिन सक्नुहुन्छ? यसबाट के चाहिँ हामीलाई, मैले सम्झेँ ओरेन्ट म्याग्नेसाइटको सम्झौता केस के थियो भने, ऋणको ग्यारेन्टी सरकारले गर्ने, ब्याज नतिरेमा चाहिँ ब्याज सरकारले तिरिदिने, नाफा भयो भनेदेखि व्यवसायीको हुने, यसरी सम्झौता गरेर लिएको रहेछ। आजसम्म पनि ओरेन्ट म्याग्नेसाइटमा काम गर्ने कर्मचारीहरू सम्बन्धित चाहिँ के भने साहुको घरमा काम गर्छन्, सरकारले तलब दिने गर्छ। आज पनि ब्याज हामीले तिरिदिइराखेका छौँ, किन ऋणको उसले चाहिँ ऋण फर्चुट गर्ने स्थिति छैन। त्यसैलाई नै तिर्दिएर हामीले सामाहाममा हाम्रो कन्भर्ट गर्दै गर्दै लगभग अब त 17% जस्तो हुन थालिसक्यो ओरेन्ट म्याग्नेसाइटको सेयर हाम्रो। कतै यही दिन त आउने होइन। केबाट प्रभावित हुनुभयो तपाईँले यसमा के राम्रो? तपाईँ जुन बेलाको सरकारमा हुनुहुन्छ, जस्तो बेलामा हुनुहुन्छ, तपाईँको समय कति? मैले त हेरिरहेको छु, अहिले जेठ छ, असार साउन भयो, साउन भदौमा त कामै हुँदैन कहिले पनि, असोज कार्तिक दसैँ तिहार हुन्छ, त्यसपछि चुनावको मौसम सुरु हुन्छ, मङ्सिरमा गर्नुहोला, फागुनमा गर्नुहोला, जहिले गर्नुहोला, 2-3 महिना चुनावको मौसम हुन्छ। चुनावको सिद्धेपछि यो वर्ष कार्यान्वयन हुने क्षम चाहिँ समय अवधि जम्मा 4 महिना हुन्छ। 4 महिनामा तपाईँले यो 17-18 खरब रुपियाँ तपाईँले खर्च गर्ने सम्भव छ? गर्नुहुन्छ तपाईँले? पुँजीगत खर्च यही पनि खर्च गर्नुहुन्छ तपाईँले? कुनै सम्भावना छैन। अहिले 33% गर्नेले त्योभन्दा पनि कम गरेर देखाउने स्थिति अर्को साल बन्नेछ, अनि त्यस बेला तपाईँ त अर्थमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न थाहा छैन। हिजो एकजना मित्रले भनिदिनु भयो, गठबन्धन फेरि हुन्छ, अर्थमन्त्री त भनै हो, शुभकामना छ तपाईँलाई, तर त्यस बेला कोही माई बाप हुन्छ कि हुँदैन यो बजेटको मलाई थाहा छैन। अर्को आउने सरकारले यसलाई बोकेर यसको वैतरणी पार हुन्छ कि हुँदैन, या यो आर्यघाट जान्छ ठेगान छैन, मैले त त्यो पो देखिरहेको छु। अब अर्को मैले यहाँ भन्नै पर्ने कुरा के छ भने, चालु खाता असाध्य बढेर गएको छ घाटा, यसको के इम्प्याक्ट पर्छ? गुड्स एन्ड सर्भिसेसको इम्पोर्ट बढ्यो र निर्यात घट्यो, आउने भन्दा जाने, जाने भन्दा आउने बढेर गयो भनेदेखि चालु खाता घाटा बढेर जान्छ, भारतको पनि चालु खाता घाटा। हामीले पनि रोक्नको कायम गर्न आयातमा तपाईँ नाग्दाखेरिमा एकदम आयकर चाहिँ 4 खरब
खरा खरा पछि तपाईँ 8% गर्नुभयो भने कल गर्न लाग्यो भने आयात पनि हुँदैन कसरी 8% पुर्याउनको लागि कमसेकम तपाईँलाई 3,000 अरब अथवा 30 खरब भन्दा बढी लगानी गर्नुपर्छ यतिखेर त्यसमध्ये 16-17 खरब प्राइभेट सेक्टरले गरेका छ मुस्किलले 500 अरब सक्छ कि सरकारले भन्ने छ तर यो छाँट यस वर्षको छाँटहरू 300 अरब भन्दा बढी खर्च गर्ने छाँट छैन अनि बाँकी बसेको पैसा कसले खर्च गर्छ प्राइभेट सेक्टर जसले सामान्य पैसा ऋण नपाएर चाहिँ रोएर हिँडेका छ र हिजो मात्रै मेरो एउटा चाहिँ व्यवसायी एकजना उद्यमीसँग चाहिँ यहाँबाट बाहिर निस्केपछि भेट भएको थियो उहाँले के भन्दै हुनुहुन्थ्यो भने मैले 7.5% ब्याजमा पैसा लिएको अहिले 12% भन्यो अब 15% पुर्याउँदैछ भन्छ एक वर्ष यता यो लिक्विडिटी सहज हुने सम्भावना कुनै छैन म त बडो समस्यामा परेँ यही सम्पत्ति जोगाउन पनि गाह्रो भयो हिजो सम्पत्ति जोडियो आज यो सम्पत्ति बेच्नुपर्छ कि भन्ने स्थितिमा पुगेको छु भनेर उहाँ भन्दै हुनुहुन्थ्यो यो एउटाको समस्या होइन मैले सरकारको पनि समस्या तपाईँले ऋणपत्र यस वर्ष आन्तरिक ऋणपत्र चाहिँ जो जारी गर्नुहुन्छ त्यो पैसा अहिले 135 अरब तपाईँले जारी गरी भन्नुभएको छ 240 अरब 2 खरब 40 अरब उठाउँछु भन्नुभएको छ अहिले तपाईँ आफै राष्ट्र ब्याङ्कसँग 11-12% ब्याज दिएर किनिरहनु भएको छ अनि प्राइभेट सेक्टरले तपाईँलाई त्योभन्दा कम पैसामा तपाईँलाई पैसा ब्याज दिन सक के अरे ऋण दिन सक्छ सरकारलाई 11-12% राष्ट्र ब्याङ्कले चार्ज गरिरहेको छ भने प्राइभेट सेक्टरले कति लिन्छ होला अनि तपाईँका यी सबै कुरा चाहिँ पुरा होला त्यस कारणले मैले के लाग्यो भनेदेखि तपाईँले जे कुराहरू गर्नुभयो एउटा पुराना पूर्वजहरूले के भन्थ्यो भने टाउको दुखाइ औषधि कहाँ लगाई भने जस्तो सङ्कट एकातिर छ उपचार अर्कोतिर छ बजेट अर्कोतिर फर्किया छ सङ्कट अर्कोतिर छ यस कारणले यो बजेटले समस्याको समाधान दिने होइन कि समस्यालाई गहिर्याउनेछ चर्काउनेछ अर्को वर्ष हामीले चर्को समस्यामाथि छलफल हुने स्थिति बन्ने म देखिरहेको छु त्यस्तो नहोस् यो शुभकामना दिँदै मेरो आफ्नो कुरा यहाँ समय सकेको मलाई आएको हुनाले म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु धन्यवाद